नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री देउबाले भारतीय समकक्षी मोदी सामु उठाए सीमा विवादको मुद्दा। विवाद हल गर्न जिम्मेवारीपूर्ण ढंगले संवाद हुनुपर्ने भारतको धारणा। नेपाल र भारत बीच विभिन्न 4वटा सम्झौतामा हस्ताक्षर। नेपालको विकासमा सदैव भारतको सहयोग रहने मोदीको भनाई। नेपाल र भारतका प्रधानमन्त्रीद्वारा जनकपुर जयनगर रेल सेवाको उद्घाटन। स्थानीयले गरे रेलको भव्य स्वागत। सुर्खेतको कर्णाली प्रादेशिक अस्पताल परिसरमा देखियो कारुणिक दृश्य। कुकुरले टाउको नभएको बच्चाको शव च्यापेर घुमेपछि सबैलाई बनायो स्तब्ध। मेलन्ची खानेपानी आयोजनाको मर्मत कार्य तीव्र। चैत्र मसान्तभित्रै काठमाडौँमा पानी आउने मन्त्री चौधरीको दाबी। मेलन्चीको खानेपानी पत्रान्तरण गरेर काठमाडौँवासीलाई खुवाउँछु। श्रीलङ्कामा आर्थिक सङ्कट, खाद्यान्न अभाव र महँगी विरुद्ध प्रदर्शन चर्कियो। सरकारद्वारा सङ्कटकालको घोषणा। र त्रिकोणात्मक T20 नेपालद्वारा मलेसिया 85 रनले पराजित। दिपेन्द्र सिंह ऐरीद्वारा शतक प्रहार। दर्शकवृन्द, हामी यतिखेर प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमण दिल्ली एक्सप्रेस दिल्ली दौडाहामा रहेका छौँ र प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणको आज दोस्रो दिन रहेको छ र हिजोबाट सुरु भएको भ्रमणमा विभिन्न दलका नेताहरू सँगसँगै प्रधानमन्त्री शेरबहादुर देउबाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग पनि भेटवार्ता गरिसकेका छन् र विभिन्न विषयमा छलफल पनि भएको छ। सँगसँगै आज अन्य भेटघाटका कार्यक्रमहरू पनि रहेका छन् र अहिलेसम्मको अवस्थामा के भइसकेको छ, कोसँग भेटघाट भइसकेको छ र कस्ता कस्ता विषयमा छलफल भएको छ, यस विषयमा थप जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ भारतको नयाँ दिल्लीबाट हाम्रा वरिष्ठ संवाददाता हरिश विक। हरिश, खास गरेर आज दिनभर के भए विस्तृतमा जानकारी गराउनुहोस् न। सुशील, खास गरी नेपालका प्रधानमन्त्री शेरबहादुर देउबाको 3 दिने भ्रमणको आज दोस्रो दिन हो। प्रधानमन्त्री शेरबहादुर देउबाको दोस्रो दिनको भ्रमणमा आज बिहानै शेरबहादुर देउबा प्रधानमन्त्री देउबाले नयाँ दिल्ली स्थित राजघाटमा रहेको महात्मा गान्धीको समाधि स्थलमा गएर महात्मा गान्धी को समाधि स्थलमा गएर माल्यार्पण गर्नुभएको थियो र बिहान 10:40 बजे सो क्षेत्रमा जानुभएको थियो र त्यहाँबाट फर्किसकेपछि नेपालका प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्ली स्थित हैदराबाद हाउसमा झन्डै 1.5 घण्टा को वार्ता गर्नुभएको थियो। 1.5 घण्टाको छलफल गर्नुभएको थियो र सो क्रममा नेपाल र भारत बीचका सम्बन्धहरू, विगतका शान्ति सम्झौताहरू, विगतका सन्धिहरूका विषयमा, नेपालको विकास निर्माणका विषयमा र लामो समयदेखि नेपालमा भइरहेको सीमा विवाद लगायतका थुप्रै विषयवस्तुहरूमा दुई देशीय समकक्षी बीच छुट्टा छुट्टै भेटवार्ता पनि भएको थियो र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउबा र नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जुन अब भेटपछि दुई प्रधानमन्त्रीले सार्वजनिक रूपमा उहाँले प्रेस वक्तव्य जारी गर्नुभएको थियो हैदराबाद हाउसमा। त्यस सँगसँगै प्रधानमन्त्री द्वय नरेन्द्र मोदी र शेरबहादुर देउबाले नेपालको रेलमार्ग जुन जनकपुर जयनगर रेलमार्गलाई पनि भर्चुअल रूपमा उद्घाटन गर्नुभएको थियो। हरियो झण्डा हल्लाएर नेपालको रेल मार्ग उद्घाटन गर्नुभएको थियो। त्यसैगरी खास गरी नेपाल भारत को जुन भनौँ न विगतमा भएका जुन ऊर्जा का विषयमा पनि उहाँहरूले चाहिँ यो विषयमा छलफल गर्नुभएको थियो। खास गरी सोलु करिडोर प्रसारण लाइनको पनि उहाँले भर्चुअलबाट उद्घाटन गर्नुभएको थियो। त्यसै गरी भारतमा जुन रुपियाँ कार्ड जुन लागू गरिएको छ त्यसको पनि उद्घाटन गरेको थियो। खास गरी SBI ब्याङ्कले यो भारतमा प्रयोगमा ल्याएको छ, यो प्रयोग नेपालमा पनि ल्याउनुपर्छ भनेर नेपालका
दुई नेपाल र भारतका प्रधानमन्त्रीले यसमा पनि उद्घाटन गर्नुभएको थियो। यसै गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित दुईजना व्यक्तित्वहरूले, दुईजना प्रधानमन्त्रीज्यूले, समकक्षीहरूले भर्चुअल मिटिङ मार्फत यी उद्घाटन गरिसकेपछि संयुक्त प्रेस विज्ञप्ति गरी जुन सहमति भएका छन्, जुन ती दुईमा हस्ताक्षर गरेर उहाँ दुईटैले चाहिँ एकअर्कालाई दिनुभएको थियो। खास गरी प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा नेपाली प्रधानमन्त्री शेरबहादुर देउवालाई आज पनि दिवा भोजको आयोजना गरेको थियो। त्यसै गरी त्यसपछि कार्यक्रममा राष्ट्रपतिलाई पनि भेट्ने कार्यक्रम रहेको थियो र प्रधानमन्त्री शेरबहादुर देउवाले खास गरी यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण भारतका लागि पनि निकै महत्त्वपूर्ण रहेको र दुई देशको सम्बन्धलाई अझै यसले विस्तार गर्ने र दुई देशीय सम्बन्धलाई अझै प्रगाढ बनाउने भन्ने खालको सम्बोधनका क्रममा पनि भन्नुभएको थियो। यसरी जानकारी गराइरहँदाखेरि हिजोदेखि सुरु भएको भ्रमण आज दोस्रो दिनमा रहेको छ र औपचारिक रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भइसके पछाडि सँगसँगै अन्य व्यापारिक विषयहरूमा पनि छलफल भएको होला। सँगसँगै भ्रमण टोलीमा रहेका अन्य जो व्यापारिक घराना, नेपाल उद्योग वाणिज्य सङ्घ, नेपाल चेम्बर अफ कमर्सका विभिन्न प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। उनीहरूले के भनिरहेका छन्, उनीहरूले कस्तो प्रतिक्रिया दिएका छन्, साइडमा के वार्ता भएको छ, विशेष गरेर व्यापारिक प्रयोजनको लागि के छलफलहरू भएका छन्, यस विषयमा पनि विस्तृत जानकारी गराउनुहोस् न। सुशील, खास गरी नेपालका प्रधानमन्त्री शेरबहादुर देउवालाई होटल मौर्यमा आज साँझ 5:30 बजेदेखि दुई देशका उद्योगी व्यवसायीहरूसँगको भेटघाट गर्ने कार्यक्रम राखेको थियो। त्यसअनुसार दुई देशका उद्योगी व्यवसायीहरूले खास गरी नेपालमा लगानी गर्नका लागि उत्साहित भएको भनेर यहाँ थुप्रै वक्ताहरूले अनि थुप्रै यहाँका व्यवसायीहरूले प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष राख्नुभएको थियो। खास गरी नेपालको ऊर्जा अनि त्यसै गरी नेपालको स्वास्थ्य क्षेत्रको अनि त्यसै गरी भौतिक सडकको निर्माणका लागि अनि नेपालको पर्यटन विकासका लागि लगानी मैत्री वातावरण बन्यो भने भारतका लगानीकर्ताहरूले लगानी गर्न सक्छौँ भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई राख्नुभएको थियो। खास गरी अधिकांश उद्योगी व्यवसायीहरूले नेपालमा कम्तीमा पनि लगानीको वातावरण बन्यो भने हामी ठुलो लगानी गर्न सक्छौँ अनि त्यहाँको वातावरण सिर्जना गरिदिनका लागि प्रधानमन्त्रीलाई आग्रह पनि गरेका थिए र त्यसै गरी नेपालका उद्योगी व्यवसायीहरूको पनि सहभागिता रहेको थियो र उहाँहरूले नेपालको लगानीका लागि सरकारले भारतीय लगानीकर्ताहरूलाई लगानीको वातावरण गरिदिन पनि आग्रह गर्नुभएको थियो। खास गरी थुप्रै भारतीय लगानीकर्ताहरू उत्साहित देखिन्थे र प्रधानमन्त्री देउवाले पनि सो क्रममा अब भारतीय लगानीकर्ताहरूलाई नेपालमा लगानीको वातावरण बनाउनका लागि सरकारले उपयुक्त वातावरण सिर्जना गर्छ र खास गरी ऊर्जाको क्षेत्रमा बढी केन्द्रित हुनुभएको थियो प्रधानमन्त्री शेरबहादुर देउवा। यसअघिका जुन ऊर्जा जस्तो पञ्चेश्वर जलविद्युत आयोजना लगायतका थुप्रै सेती परियोजना, सेती जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना लगायतका थुप्रै ठुल्ठुला राष्ट्रिय गौरवका जलविद्युत आयोजनाहरू छन्। त्यसमा लगानी गरिदिनका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आफ्नो तर्फबाट धारणा राख्नुभएको थियो र त्यस सँगसँगै यहाँका उद्योगी व्यवसायीहरूले नेपालमा लगानीको वातावरण गरिदिने भन्ने सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवाले यसरी जानकारी गराइरहँदाखेरि दोस्रो दिन रहेको छ र आजसम्मको भ्रमणलाई हेर्दा निकै उपलब्धिमूलक देखिएको छ भनेर पनि हामी भन्न सक्ने अवस्था रहेको हो। यसबीचमा सँगसँगै ऊर्जा क्षेत्रमा कसरी अगाडि बढ्ने सहमति भएको छ, यो पनि विस्तृतमा जानकारी गराउनुहोस् न। खास गरी सुशील, नेपालमा जुन पछिल्लो पटक विभिन्न पटक प्रधानमन्त्रीहरू भारत भ्रमण भइरहँदाखेरि नेपालको ऊर्जाका विषयमा पटक पटक कुरा उठ्ने गरेको थियो र तत्काल समयमा ऊर्जामा लगानी गर्ने यहाँका उद्योगी व्यवसायीहरूले उत्साहित भए पनि तर नेपालमा त्यस्तो खालको वातावरण बनेको थिएन। यसपटक भने अब धेरै व्यवसायीहरूले खास गरी नेपालको हाइड्रो पावरलाई नै बढी फोकस गरेर अब त्यहाँ चाहिँ लगानीको वातावरण बन्यो भने हामी लगानी गर्न सक्छौँ भनेर
भनेर भन्नुभएको छ। जस्तो पछिल्लो पटक प्रधानमन्त्री शेरबहादुर देउबाले पनि पञ्चेश्वर बहुउद्देश्य परियोजनालाई पनि तीव्र गतिमा काम गर्नुपर्छ, अब नेपाललाई सहयोग गर्छौँ, पञ्चेश्वर बहुउद्देश्य परियोजना पनि तीव्र गतिमा काम अगाडि बढाउने भन्नुभएको थियो र त्यही अनुसारले यहाँका व्यवसायीहरूले पनि अब ऊर्जा क्षेत्रमा चाहिँ हामी अब लगानी गर्नका लागि आतुर छौँ भनेर चाहिँ हामीलाई यहाँ छलफलका क्रममा भन्नुभएको थियो। हस्, जानकारीका लागि धन्यवाद हरिश। थप जानकारीका लागि हामी फेरि पनि जोडिने नै छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिल्लीबाट हाम्रा वरिष्ठ संवाददाता हरिश विक। खास गरेर प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणको विषयलाई लिएर यतिखेर हामी प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमण दिल्ली एक्सप्रेस दिल्ली दौडाहामा रहेका छौँ र आज पनि दिल्ली दौडाहामै रहिरहँदाखेरि प्रधानमन्त्री शेरबहादुर देउबाले विभिन्न उच्चस्तरीय भेटवार्ता गरेका छन्। विशेष गरेर भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता भइसकेपछि विभिन्न महत्त्वपूर्ण 4वटा सम्झौतामा हस्ताक्षर भएको छ, जस पश्चात उद्योगी व्यवसायीहरूसँग पनि विभिन्न छलफल भएको छ, जसमा नेपालमा लगानी गर्नका लागि वातावरण बनाउन त्यहाँका उद्योगीहरूले भनेका छन् र वातावरण बनाइसकेपछि नेपालको जलविद्युत क्षेत्रमा लगानीका कुराहरू पनि उठिरहेका छन्। अब बाँकी खबर। भारतले नेपाल र भारत बीचको सीमा विवादको विषयलाई राजनीतिकरण गर्न नहुने बताएको छ। उसले सीमा विवाद हल गर्न जिम्मेवारीपूर्ण ढङ्गले संवादमा बस्नुपर्ने समेत बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले भारतीय समकक्षी नरेन्द्र मोदीलाई सीमा समस्या हल गर्न संयुक्त संयन्त्र गठनका लागि आग्रह गरेको 2 घण्टापछि भारतीय विदेश मन्त्रालयले सीमा विवादको विषयमा आफ्नो धारणा बाहिर ल्याएको हो। प्रधानमन्त्री देउबाको भारत भ्रमण अन्तर्गत अहिलेसम्म भएका छलफलबारे जानकारी दिन भारतीय विदेश मन्त्रालयद्वारा आयोजित पत्रकार सम्मेलनमा विदेश सचिव हर्ष श्रृङ्खलाले सीमा विवाद हल गर्न जिम्मेवारीपूर्ण ढङ्गले संवाद हुनुपर्ने बताएका हुन्। सचिव श्रृङ्खलाले नेपालका प्रधानमन्त्रीले आज भएको संयुक्त पत्रकार सम्मेलनमा पनि सीमा समस्याको कुरा राखेको जानकारी दिए। प्रधानमन्त्री स्तरमा भएको वार्तामा सीमा विवाद हल गर्न जिम्मेवारीपूर्ण ढङ्गले संवाद हुनुपर्छ र यसलाई राजनीतिकरण गरिनु हुँदैन भन्ने समझदारी भएको उनले जानकारी दिए। सचिव श्रृङ्खलाले सीमा र सुरक्षा लगायतका विषयमा वार्ता र संवाद आवश्यक रहेको भारतको पुरानै धारणा दोहोर्याए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देउबासँगको संयुक्त पत्रकार सम्मेलनमा सीमा विवादबारे केही बोलेका थिएनन्। भारतले 2.5 वर्ष अघि नेपाली भूमि कालापानी क्षेत्र समेटेर राजनीतिक नक्सा ल्याएको थियो। त्यसको 6 महिनापछि नेपालले पनि कालापानीलाई राजनीतिक नक्सामा समेटेपछि 2 देशबीच सीमा विवाद हुँदै आएको छ। भारतीय विदेश मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा भारतीय विदेश सचिव श्रृङ्खलाले देउबाको भ्रमणमा नेपाल भारत बीचका ऊर्जा, सीमा पार कनेक्टिभिटी, राजनीतिक र आर्थिक सहकार्यका सबै विषयमा रचनात्मक र फलदायी वार्ता भएको समेत बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाको यस पटकको भारत भ्रमणमा फरक दृश्य देखियो। विशेष गरी देउबा भारतीय जनता पार्टीसँगको सम्बन्ध मजबुत बनाउन प्रयासरत देखिए। 3 दिने भ्रमणको अवसरमा बनारसको धार्मिक भ्रमणले पनि उनी मोदीको जस्तै राजनीतिक रणनीतिमा भएको प्रष्ट भएको छ। प्रधानमन्त्री देउवाको यस पटकको भारत भ्रमणमा फरक दृश्यहरू देखिए। उनको भारत भ्रमणमा राजनीतिक सम्बन्ध सुदृढ गर्न मात्र रहेन, हिन्दुत्वको कूटनीतिक अभ्यास भएको पनि देखियो। उनको 3 दिने भ्रमणमा बनारस भ्रमण तालिकामा पर्नुले उनी हिन्दुत्वको कूटनीतिकलाई पनि देखिने गरी अभ्यास गरेका छन्। विश्वका हिन्दूहरूको आस्थाको केन्द्र बनारसमा उनको भ्रमण राजनीतिसँगै धार्मिक पनि हो। कट्टर हिन्दूवादी भाजपासँगको राजनीतिक सम्बन्धलाई मजबुत बनाउनेदेखि बनारस भ्रमणको तालिका प्रधानमन्त्री देउवाको रहेको छ। यसबाट यो प्रश्न हुन्छ कि प्रधानमन्त्री देउवा मोदीको राजनीतिक रणनीतिमा अघि बढ्न खोजेको देखिन्छ। मोदी जस्तै हिन्दुत्वको कूटनीतिबाट हिन्दूहरूको भरोसाको नेता बन्न खोज्दैछन्। जसरी मोदीले भारतका हिन्दूहरूको भरोसामा 2 कार्यकाल सत्ता सम्हाले, त्यसैगरी देउवा पनि यही पथमा बन्न खोजेको देखिन्छ।
प्रधानमन्त्री देउवाको भारत भ्रमणको चर्चा हुँदा कतिपय कूटनीतिज्ञहरूले पारिवारिक सम्बन्ध विस्तारको भएको टिप्पणी गर्ने गरेका छन्। देउवाको भारत भ्रमणको तालिका र उनले जहाँ जहाँ जस्तो जस्तो सक्रियता देखाए ती दृष्टान्तले पनि कूटनीतिज्ञहरूको टिप्पणीलाई बल पुर्याएको देखिन्छ। प्रधानमन्त्री देउवा विश्वभरका हिन्दूहरूको आस्थाको केन्द्र बनारस पनि पुग्दैछन्। विश्वका करिब 1.25 अर्ब हिन्दूहरूको आस्थाको केन्द्र बनारस पुग्नुले उनको हिन्दुत्वको कूटनीति पनि देखिन्छ। 3 दिने भ्रमणको अन्तिम दिन बनारसको धार्मिक भ्रमण गर्ने बनारस भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लोकसभा निर्वाचन क्षेत्र हो। भ्रमण समापनको अन्तिम दिन प्रधानमन्त्री देउवा भारत सरकारको विशेष विमान मार्फत बनारस जानेछन्। यसरी भ्रमणकै दौरानमा मोदीको चुनाव क्षेत्र र हिन्दूको आस्थाको केन्द्र बनारस पुगेर उनले देउवाले हिन्दूहरूको भरोसाको नेता देखाउन खोजेका छन्। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रमणको पहिलो दिनमै भारतीय सत्तारूढ भारतीय जनता पार्टीको मुख्यालयको निरीक्षण गरे। उनी भारतीय जनता पार्टीको मुख्यालय पुगेर भाजपा अध्यक्ष जेपी नड्डासँग भेट गरे। यसरी सार्वभौम मुलुकको कार्यकारी प्रधानमन्त्री कुनै दल विशेषको पार्टी कार्यालय पुग्नुलाई कूटनीतिक तहमा शोभनीय त मानिँदैन। यद्यपि उनी प्रोटोकलको व्यवस्था गर्दै भारतीय जनता पार्टीसँग सम्बन्ध बलियो बनाउन अभ्यासरत रहेको देखिए। यति मात्रै होइन, भाजपा कार्यालय पुगेका प्रधानमन्त्री देउवाले भारतीय कांग्रेसका नेताहरूसँग भने भेटेनन्। यसबाट के प्रश्न हुन्छ भने देउवा मोदी सत्तासँग सम्बन्ध अझै बलियो बनाउन चाहन्छन्। भाजपासँग निकटता बढाउनैकै लागि उनले जे जति सक्रियता देखाए त्यसैबाट थाहा हुन्छ कि उनी भारतीय जनता पार्टीसँगै सम्बन्ध बलियो बनाउने रणनीतिमा छन्। हिन्दुत्वको कूटनीतिक तुरुपबाट आफूलाई हिन्दूहरूको भरोसाको नेता बनाउन खोजिएको प्रष्ट बुझिन्छ। दिल्ली एक्सप्रेस 60 मा प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय समकक्षी नरेन्द्र मोदीले जनकपुर जयनगर रेल सेवाको संयुक्त रूपमा उद्घाटन गरेका छन्। जनकपुर जयनगर रेल सेवा पूर्ण रूपमा सुचारू भएसँगै आवागमन सहज भएको भन्दै जनकपुर धाममा स्थानीयले भव्य स्वागत गरेका छन्। नेपालमा औपचारिक रूपमा रेल सेवाको सुरुवात भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले दिल्लीबाट संयुक्त रूपमा रेलवे उद्घाटन गरेसँगै शनिबारबाट औपचारिक रूपमा रेल सेवा सुरु भएको हो। उद्घाटनपछि औपचारिक रूपमा सञ्चालन भएको रेलको छात्र छात्राहरूले नेपाल र भारतको विभिन्न स्टेसनबाट झण्डा सहित स्वागत गरेका थिए। यो जनकपुरवासी, धनुषावासी, नगरवासी, सबै व्यापारी, बुद्धिजीवी धेरै खुसी छ। वास्तविक हामी आज जानकी माताको चरणमा हाम्रो जनकपुर धाम छ। हामी स्थानीय सरकार हुँदा पनि तीनटै तहको सरकार छ। यो तीनटै तहको सरकार वास्तविक आजको दिन त ऐतिहासिक दिन हुन्छ। तर भारतको जयनगरदेखि जनकपुर धामको कुर्थासम्म 34.9 किलोमिटर दूरीमा रेल सञ्चालन भएको हो। आइतबारदेखि दैनिक 2 पटक आउने जाने गरी रेल सञ्चालन हुनेछ। नेपाल भारत अन्तर्देशीय रेल सेवा जुन अहिले सञ्चालन भएको छ आजदेखि, यसले खास गरेर मध्य प्रदेशको राजधानी जनकपुर र मधेसको विकासको लागि यसले एउटा ठूलो भूमिका निर्वाह गर्छ। भारत सरकारको 8 अर्ब 77 करोड नेपाली रुपैयाँ सहयोगमा निर्माण भइरहेको जयनगर बिजलपुर बर्दिवाससम्म 69 किलोमिटर रेलमार्ग अन्तर्गत पहिलो चरणमा जनकपुरदेखि जयनगरसम्म रेल सञ्चालन गरिएको हो। नेपाल रेलवे कम्पनीले कुर्थादेखि जयनगरसम्मको जनरल 70 र एसीमा 300 रुपैयाँ भाडा तोकेको छ। रेलवेको टिकट स्टेसन र हल्ट दुवै स्थानमा उपलब्ध हुनेछ। कुर्थादेखि जयनगरसम्म 5 स्टेसन र 3 वटा हल्ट रहेका छन्।
एबी न्यूज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। जनकपुर धामदेखि जयनगरसम्म रेल सेवा सञ्चालनमा आएको छ। जयनगर स्टेशनमा प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा दिल्लीबाट हरियो झण्डा देखाएर उद्घाटन गरेको रेललाई जनकपुरसम्म आउन 2 घण्टा लाग्यो। रेलमा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु रावतले पनि यात्रा गरेका थिए। यहाँ चाहिँ मध्य प्रदेशका मुख्यमन्त्री चाहिँ लालबाबु राउतजी हुनुहुन्छ। मुख्यमन्त्रीजी आज चाहिँ रेल चालू भएको छ, यसलाई कुन रूपमा तपाईँ लिनुभएको? यो मध्य प्रदेशको लागि सबभन्दा खुसीको दिन छ। लामो समयसम्म रोकिएको सञ्चालन नभइराख्दाखेरि विभिन्न कोणबाट यसको चाहिँ अब किन सञ्चालन भइराखेको छैन, ट्रेन आइसक्दा पनि नचलेकोले त्यसको चाहिँ अलिकता जनमानसमा नराम्रो किसिमका एउटा मानसिकता तयार भएको थियो र यो अब चल्न थालेपछि पक्कै पनि यसले चाहिँ जनतामा खास गरेर मध्य प्रदेशमा खुसीको लहर छाएको छ। यसका साथसाथै यो ट्रेन सञ्चालनले भारतीय पर्यटकहरू, भारतीय विभिन्न किसिमका बिजनेसम्यानहरू, भारतबाट अब विभिन्न किसिमका हामीलाई चाहिने मध्य प्रदेशको लागि या मुलुकै लागि सामानहरू ल्याउन, सामानहरू यहाँ चाहिँ त्यो चाहिँ पुर्याउन यसले चाहिँ ठुलो हामीलाई सहयोग गर्छ र यसले चाहिँ खास गरेर मध्य प्रदेशको आर्थिक गतिविधिमा पनि यसले टेवा पुर्याउँछ। र एउटा के देखिएको छ भने अब दुई देश मित्र भारत र नेपालको जुन एउटा सदियोंदेखिको सम्बन्ध, यो सम्बन्धलाई पनि अब यसले कहीँ न कहीँ दुई देशको यो ट्रेनको सञ्चालनले यसमा अझ बढी प्रगाढता थपिएको छ र यसमा सर्वसाधारणबाट पनि कोअपरेसन हुनुपर्छ, सहयोग हुनुपर्छ, किनभने यो मुलुककै एउटा गौरवको योजना छ र यसले दुई अब मुलुकको जोड्नुको साथसाथै एउटा दुई मुलुकको एउटा पर्यटकीय व्यवसायलाई पनि सहयोग गर्छ। विभिन्न कारणले यसको चाहिँ महत्त्व भएकोले यसलाई अब बर्दिवास कि अब अन्य मुलुकको भूभागसँग पनि जोड्नुपर्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। शनिबार सुर्खेत स्थित कर्णाली प्रादेशिक अस्पताल परिसरमा कुकुरले मृत बच्चाको शव मुखमा च्यापेर घुमिरहेको दृश्य सामाजिक सञ्जालमा भाइरल बन्यो। अस्पतालमा बिरामी कुरुवा एकजनाले औषधि लिन बाहिर जाँदै गर्दा त्यो दृश्य देखे र उनले मोबाइलमा कैद गरे। उनले कैद गरेको यो हृदय विदारक दृश्यले सामाजिक सञ्जाल रङ्कियो। यो बच्चा कसको हो, कसले यहाँ यसरी बच्चा छोडियो भन्ने अझै यकिन त भएको छैन, तर यो दृश्य यति धेरै कारुणिक र दारुणिक छ कि जसले जो कसैको पनि हृदयलाई स्तब्ध पारेकै हुनुपर्छ। यही हृदय विदारक अवस्था अस्पताल परिसरमा देखेका बिरामी कुरुवाले भने औषधि किन्न बाहिर निस्कँदा यस्तो दृश्य देखेपछि तस्बिर लिएको हुँ। यो प्राङ्गणमै भेटिएको हुँदाखेरि चाहिँ एक हिसाबले शङ्कास्पद रूपमा यही अस्पतालभित्रबाटै कतैबाट आएको कि भन्ने पनि शङ्कास्पद रूपमा चाहिँ त्यो दिन सकिन्छ, तर अब एक्ज्याक्टली चाहिँ प्रत्यक्षदर्शी नभएको हुँदाखेरि चाहिँ भन्न सक्छ। शनिबार बिहान 7 बजेतिर यो दृश्य सामाजिक सञ्जालमा पोस्ट भएपछि निकै भाइरल भएको छ। अस्पताल परिसरभित्र कुकुरले मृत बच्चा दाँतमा च्यापेको, बच्चाको टाउको छैन, टाउको बिनाको बच्चाको शव कुकुरले अस्पताल वरिपरि घुमाइरहे पनि कहाँबाट कुकुरले बच्चा भेटियो र कसको बच्चा हो भन्ने बारे अहिलेसम्म खुल्न सकेको छैन। यद्यपि अस्पताल प्रशासनले भने अभिभावकहरूले नै मृत बच्चा छोडेर गएको हुन सक्ने दाबी गरेको छ। आफ्नो घर समाजमा देखाउन नमिल्ने बच्चा भएर त्यो यतिकै फालेर कुकुरले समाएको पनि हुनसक्छ। अब हाम्रो हिन्दू समाजमा परम्परा अनुसार तपाईँको अब आमा बाउले अथवा परिवारले चाहिँ बच्चा लिएर जाने अथवा मृतक बच्चा त्यसपछि आएर चाहिँ नि घरसम्म नलिएर अब त्यस्तै नजिकै कहीँ फालिदिएर पनि त्यो त्यसरी चाहिँ कुकुरले समाएको पनि हुनसक्छ। अब यही 2-3टा कुराहरू चाहिँ हामीले शङ्का गरेका छौँ। यसमा चाहिँ प्रहरीलाई पनि हामीले खबर गरिसकेका छौँ। बिहान 7 बजेतिर एउटा मृत शिशुलाई टाउको नभएको अवस्थामा कुकुरले दाँतमा च्यापेर अस्पतालभित्रै ल्यायो।
बच्चाको शव कुकुरले बोकेर यसरी अस्पताल परिसरमै ल्याउनुले अस्पताल प्रशासनको व्यवस्थापकीय कमजोरी र अभिभावकको गैर जिम्मेवारी प्रष्ट देखियो। यसले के बुझाउँछ भने अस्पताल प्रशासन र बच्चाको अभिभावक गैर जिम्मेवार मात्रै होइन, अमानवीय भएको प्रष्ट हुन्छ। यसर्थ यो तहको गैर जिम्मेवार र क्रूरता देखाउने सम्बन्धितको छानबिन गरी कडा कारबाही गर्नु जरुरी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टीले जितेको स्थानीय तहमा मात्रै राम्रो काम भएको दावी गरेका छन्। अध्यक्ष दाहालले छोरी रेणु दाहाल प्रमुख रहेको भरतपुर महानगरपालिकामा सुशासन, विकास र समृद्धिको एउटा मोडल नै स्थापित भएको भनेर एउटा संसदीय समितिले प्रतिवेदन नै दिएको बताए। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका अध्यक्ष कृष्ण कुमार राईलाई पार्टीमा स्वागत गर्दै उनले आफ्नो पार्टीले जित हासिल गरेको स्थानीय तहमा मात्रै राम्रो काम भएको तर अन्य सयौं स्थानीय तहमा कामै नभएको जिकिर गरे। समयमा उहाँहरूको सहयोगलाई म देशभरि जहाँ हाम्रो स्थानीय तहको निर्वाचन आउँदैछ, अस्ति मात्रै हाम्रो एउटा संवैधानिक समितिले कहाँ राम्रो काम भयो त स्थानीय पालिकाहरूमा भनेर हेर्दा 5 वटा श्रेष्ठ भएका मध्ये 3टा माओवादी केन्द्रले जितेकोमा मात्रै भयो, अरू त्यत्रो चाहिँ सयौं छन् त्यहाँ चाहिँ राम्रो काम भएन भन्ने रिपोर्ट आयो। अध्यक्ष दाहालले भूतपूर्व गोर्खा सैनिकहरूको समस्या आफूलाई राम्रोसँग थाहा भएको भन्दै समाधानका लागि प्रधानमन्त्री शेरबहादुर देउबासँग छलफल गर्ने आश्वासन पनि दिए। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा पर्सामा राजनीतिक दलहरूको सक्रियता बढ्न थालेको छ। राजनीतिक दलहरूले पार्टी प्रवेशदेखि वडा-वडामा प्रचार प्रसार कार्यालय स्थापना गरेका छन्। केन्द्रीय स्तरका नेतालाई बोलाउने र राजनीतिक प्रभाव तयार गर्ने कार्यक्रमले पनि जिल्लामा चुनावी माहौल तातेको स्पष्ट हुन्छ। तराईमा गर्मीसँगै चुनावी सरगर्मी पनि बढेको छ। एमाले, कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायत सबै दलले चुनाव केन्द्रित कार्यक्रम गर्न थालेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पर्साका ग्रामीण भेगमा संगठन विस्तार गर्दै पार्टी प्रवेश कार्यक्रमलाई जोड दिइरहेको छ। जिल्लाका विभिन्न नेता कार्यकर्ताहरूलाई काठमाडौँसम्म पुर्याएर पनि पार्टी प्रवेश गराइरहेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी सहित अन्य राजनीतिक दलहरूले पनि जिल्लामा चुनावी गतिविधि बढाउँदैछन्। राजनीतिक दलहरूले चुनावलाई लक्षित गरी पार्टी प्रवेश, प्रशिक्षण, गठबन्धन विस्तारका कार्यक्रम गरिरहेका छन्। स्वतन्त्र उम्मेद्वारको चाहना राख्नेहरू पनि व्यक्ति व्यक्तिसँगको भेटघाटमा व्यस्त देखिन्छन्। जिल्लामा 1 महानगरपालिका, 3 नगरपालिका र 10 वटा गाउँपालिका गरी 14 वटा स्थानीय तह रहेका छन्। पर्सामा हालसम्म सत्ता गठबन्धन मध्येको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बाहेकका सबै पार्टीका अध्यक्ष र शीर्ष नेताहरू पुगिसकेका छन्। चैत 10 गते लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो वीरगञ्ज पुगेर नेता कार्यकर्तालाई प्रशिक्षण दिँदै स्थानीय तहको निर्वाचनमा जित्ने गरी खट्न निर्देशन नै दिएका थिए। चैत 7 मा मधेस आन्दोलनका चर्चित नेता राजेश मानसिंह जनता समाज पार्टीमा प्रवेश गरेका छन्। एमाले आफूभन्दा पहिला नै वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सारावागीलाई पार्टी प्रवेश गराएपछि उनी असन्तुष्ट भएका थिए। हामीले मधेसको मुद्दा छोडेको छैनौं। हामीले आदिवासी जनजाति, दलित, मुस्लिमको लागि जुन चाहिँ नि संविधानमा सुनिश्चित हुनुपर्ने जुन मागहरू छ त्यसलाई चाहिँ नि सुनिश्चित गराएरै छाड्छौँ। यही कुरा थियो कि मतलब चाहिँ नि हामीहरूको सोच के थियो भने चाहिँ हामीहरू चाहिँ नि सायद एमालेमा गयो भने फास्ट ट्र्याकमा हुन्छ भन्ने सोच थियो। त्यसको जस्ट अपोजिट हुन पुग्यो। लेटै भयो भने पनि मलाई लाग्छ मधेसी दलहरूले नै यो चाहिँ नि माग चाहिँ नि सुनिश्चित गराउँछ जस्तो मलाई लाग्छ। गत 26 फागुनमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पर्साको पोखरिया नगरपालिकाका प्रमुख दीप नारायण रौनियारलाई कांग्रेसमा प्रवेश गराए। रिजवान अन्सारी नेतृत्वको नेपाल संघीय समाजवादी पार्टीबाट मेयर बनेका रौनियार आगामी स्थानीय तह निर्वाचनमा टिकटका लागि नै कांग्रेस प्रवेश गरेको चर्चा छ।
त्यसैगरी वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय सरावगी नेकपा एमालेमा प्रवेश गरेका छन्। सरावगीले एमाले अध्यक्ष ओलीले लिपुलेखलाई नेपाली नक्सामा राखेर नेपालको राष्ट्रियताको पहिचान स्थापित गराएकाले आफू त्यसबाट प्रेरित भएर एमाले रोजेको बताए। काङ्ग्रेसी मन सुरुदेखि नै थियो, तर काङ्ग्रेसमा पहिलादेखि यति नै भिड छ, त्यहाँनिर हाम्रो अटाउने काम हुँदैन। फेरि त्यहाँ जहिले पनि काउन्टर भोटिङहरू गर्ने बानी छ कि, त्यो कारणले गर्दा मलाई लाग्यो कि अहिलेको हिसाबले जुन हिसाबले ओलीजीले एउटा लिपुलेखको घटनाबाट नेपालको भनौँ न एउटा राष्ट्रियताको जुन पहिचान, एउटा ठुलो पहिचान उहाँले जुन इस्टाब्लिस गराइदिनु भयो, एउटा राष्ट्र सेवकको हिसाबले जुन उहाँले काम गरिदिनु भयो, त्यसबाट मैले प्रेरित नै भएँ र त्यही कारणले गर्दा मैले एमाले नै रोजेको छु। त्यसैगरी चैत 9 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा लोकतान्त्रिक समाजवादी पार्टीका नेता शिव पटेल एमाले प्रवेश गरे। मधेसवादी दलकै लोकप्रिय नेतालाई भित्र्याएर उम्मेद्वार बनाउँदा एमालेलाई मधेस मुद्दा समेत आफैसँग रहेको दर्शाउन सहज हुने तर्क स्थानीय नेताहरूको छ। केपी शर्मा ओलीजीले अब जय मधेस बिना नेकपा एमाले अधुरो रहने भन्ने अभिव्यक्ति दिनुभएको थियो। यसले अस्पष्ट हुन्छ कि मधेसको विकास भएपछि मात्र देशको विकास सम्भव छ, देशको समृद्धि सम्भव छ र हामी जस्ता नौजवान युवाहरू अब नेकपा एमालेसँग सहकार्य गर्दै देश विकासमा लाग्नुपर्छ। स्थानीय जानकारहरूका अनुसार यसपटक वीरगञ्ज महानगरपालिकामा एमाले, कांग्रेस र जसपाकै बीचमा मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। पर्साको स्थानीय तहको प्रमुखमा निर्वाचित भएका 4 जना जनप्रतिनिधिहरूले आफू निर्वाचित भएको पार्टी छाडिसकेका छन्। जिल्लाको 1 महानगरपालिका, 1 नगरपालिकाका नगर प्रमुख र 2 गाउँपालिकाका अध्यक्षले आफू निर्वाचित भएको पार्टी छाडेका हुन्। खानेपानी मन्त्री उमाकान्त चौधरीले सरकारले घोषणा गरे अनुसार चैत्र मसान्तसम्ममा मेलन्चीको पानी काठमाडौँमा ल्याउने बताएका छन्। बिहिबार मेलन्ची खानेपानीको हेडवर्क्स बाँध स्थल हेलम्बो पुगेर मन्त्री चौधरीले सरकारले घोषणा गरे अनुसार चैत्र मसान्तसम्ममा मेलन्चीको पानी काठमाडौँमा पुर्याउने बताएका हुन्। उनले अहिले मेलन्चीको पानी काठमाडौँ ल्याउनका लागि तीव्र गतिमा कार्य योजना अनुसार नै मुहान सफा गर्ने काम भइरहेको बताए। अहिले अस्थायी रूपमा मेलन्चीको पानी काठमाडौँवासीलाई खुवाउने योजना बनाएको भन्दै मन्त्री चौधरीले स्थायी बनाउनका लागि एसियाली विकास बैंकले अध्ययन गरिरहेको पनि बताए। प्राविधिक कारणले कहीँ 1-2 दिन ढिला चौडो होला, त्यो आफ्नो ठाउँमा होला, तर निश्चित रूपमा हामी कमिटमेन्ट गरेकै यो मेलन्चीको खानेपानी पठान्तन गरेर काठमाडौँवासीलाई खुवाउँछु भन्ने म आज पनि विश्वस्त छु र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले काठमाडौँवासीलाई मेलन्चीको पानी खुवाउने दायित्व हेलम्बु गाउँपालिकाको पनि भएको बताए। उनले काठमाडौँवासीले तिर्ने मेलन्चीको पानीको शुल्कमध्ये 25% हिस्सा हेलम्बुका जनताले पाउनुपर्ने माग राखे। काठमाडौँको जनतालाई यदि त्यहाँको पानी भेट्ने हो त्यहाँको सरकारले हो भने त्यसको 25% यहाँको स्थानीय पब्लिकलाई रोयल्टी चाहिन्छ भने बारम्बार बोलिरहेछ। हामी त्यो कुरा चाहिँ कहिले पनि छोड्नेवालामा छैन। कार्यक्रममा मेलन्ची खानेपानी विकास समितिका सिनियर डिभिजन इन्जिनियर पदमबहादुर कुँवरले मुहानबाट टनेल सफा गर्न 17 नम्बर गेट खुला गरेर काम अगाडि बढाएको बताए। उनले अहिले मेलन्ची खानेपानीको मुहानको बाहिरी काम सकिएको र टनेलभित्र भएको लेदो माटो सफा गर्नका लागि सबै गेट खोल्ने तयारी भइरहेको जानकारी पनि दिए। उनले अबको 7 दिनमा मेलन्चीको पानी सुन्दरी जल पुर्याउने योजना अनुसार काम भइरहेको पनि बताएका छन्। पहिलाको जुन तुलनामा पानी हालेको थियो तपाईको पर सेकेन्ड 250 लिटरको दरले, यसपालि हामी पर सेकेन्ड अलिकति 300-400 को क्वान्टिटीमा चाहिँ पानी बढाएर भए पनि तपाईको जस्तै हिजो 15 दिन लागेको थियो भने आज हामी 1 हप्तामा चाहिँ पानी के रे सुन्दर जल पुर्याउने हाम्रो टार्गेट हो। मेलन्चीमा गत असार 1 गते आएको बाढीका कारण लेदो सुरुङभित्र पसेपछि आयोजनामा ठूलो क्षति पुगेको थियो। नेवार समुदायको महत्त्वपूर्ण जात्रा मध्येको पहाचर्हे जात्रा धुमधामका साथ मनाइएको छ। कृष्ण चतुर्दशीका दिनबाट सुरु हुने यस जात्राको पहिलो दिन गणेश भगवती भैरवको पूजा, दोस्रो दिन कन्या पूजा र अन्तिम दिन असनमा चिलाख साटासाट गरी रथ जुधाएर मनाउने गरिएको छ।
नेवार समुदायको महत्त्वपूर्ण जात्रा मध्येको एक पाहा चर्हे जात्रा काठमाडौँको असनमा धुमधामका साथ मनाइएको छ। जात्राको तेस्रो दिन अर्थात् अन्तिम दिन शनिबार असनमा रथ जुदाएर जात्रा धुमधामका साथ मनाइएको हो। हरेक वर्ष घोडे जात्राको भोलिपल्ट 3 अजिमा अर्थात् भद्रकाली अजिमा, पङ्केश्वरी अजिमा र टेबहाल अजिमालाई आआफ्नो ठाउँबाट बाजा गाजासहित स्थानीयले खट जात्रा गरी असन पुर्याएर यो जात्रा मनाएका हुन्। नेपाल भाषामा पाह भन्नाले अतिथि र चर्हे भन्नाले चतुर्दशी हुन्छ। पाहा चर्हेलाई पिचास चतुर्दशी पनि भन्ने प्रचलन रहेको छ। जात्राको अन्तिम दिन विभिन्न 3 स्थानबाट ल्याइएको अजिमालाई असनमा भेला गराएर 3 फनको घुमाई चिलाक साटासाट गरिएको थियो। यही चिलाक साटासाट गर्ने परम्परालाई असनमा रथ जुदाउने जात्रा भन्ने प्रचलन पनि रहेको छ। चरे भनेर नेवारहरूले मनाउने पर्व भन्छ। पाहा भनेको पाहुना, चरे भनेको चतुर्दशीको दिनको लागि चाहिँ पाहुना दिन आउने हुँदाखेरि हरेक ठाउँमा अब शक्तिपीठहरूमा देवीहरूले चाहिँ आजको दिनमा देवीहरूलाई जात्रा गरेर मनाउने। महादेवले चाहिँ नि बसल मासुलाई बाहिर हालिन्छ राखिदिएपछि अनि हाम्रो भगवती माई चाहिँ रिसाएर चाहिँ ए मेरो दिदीलाई चाहिँ नि यो घरबाट निकाल्यो भनेर चाहिँ हाम्रो नक्साल भगवती आज बेलुका जान्छ बसेश्वर पश्चिम महादेव जान्छ। पश्चिम महादेवमा चाहिँ नि धडा तिनचुरे हानेर अनि माथि आएर बसेश्वर दिदीलाई 3 राउन्ड घुमेर ढोकेर आउने हो। रथ असनचोकमा लाने क्रममा घर घरबाट रथमा चटामारी फाल्ने प्रचलन रहेको छ। जुन प्रसादको रूपमा ग्रहण गर्ने गरिन्छ। यस पर्वको उपलक्ष्यमा बिहे भएका छोरी र आफन्तलाई निम्तो गरेर भोज खुवाउने परम्परा पनि रहेको छ। असनमा चिलाक साटासाट गरेपछि 3वटै अजिमालाई आआफ्नो स्थानमा लगी भित्री सहर परिक्रमा गराइएको थियो। पाहा चर्हे पर्वको अवसरमा काठमाडौँका विभिन्न स्थानमा अन्य देवी देवताको खट जात्रा समेत निकालिने गरिन्छ। नवजीवन परोपकार समाज काठमाडौँले एभिन्यूज कर्मी सुशील पाण्डेलाई सम्मानित गरेको छ। समाजको 4थो वार्षिक उत्सवको अवसरमा एभिन्यूज टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम एभिन्यूज पहलले संस्था स्थापनाको समयदेखि सहयोग गर्दै आएको भन्दै सम्मान गरेको हो। समाजले हालसम्म सहारा गुमाएका 200 जना भन्दा बढीलाई उद्धार गरेको जनाएको छ। नेपालीले नेपालीलाई सहयोग गरौँ भन्ने उद्देश्यका साथ चाहिँ यो नवजीवन परोपकार समाजको स्थापना भएको हो। सडकमा गाडीले हानेका गाई, कुकुर, चरा चुरुङ्गी र सडकमा विक्षिप्त अवस्थामा हिँडेका सडकमा आमा बुवा, मनोरोगी, अपाङ्ग, असहायहरूलाई चाहिँ हामीले उद्धार, उपचार र पुनर्स्थापना गर्नको लागि यो संस्था खोलेको हो। समाजले सडकमा दुःखको जीवन बिताइरहेकाहरूको हक हितको लागि काम गर्दै आएको छ। 4थो वार्षिक उत्सवका अवसरमा आश्रम निर्माणको लागि भवन पनि शिलान्यास गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। It's time for United Cements Brick. हरेक निर्माणको धड्कन United Cements, pure OPC. KNP अब KNP Nerolac, a subsidiary of Kansai Paints Japan. दिल्ली एक्सप्रेस, दिल्ली दौडाको नयाँ संस्करण। लामो समयपछि नेपाल भारत सम्बन्धको पुनः ताजिकीकरण, पुरानो मुद्दा र नयाँ एजेन्डाको बृहत समीकीकरण। प्रधानमन्त्रीको भारत भ्रमणमा हाम्रो ग्राउन्ड जिरो रिपोर्टिङ, नयाँ दिल्लीबाट प्रत्यक्ष हरेक पलको खबर अध्यावधिक एक्सक्लुसिभ। दिल्ली एक्सप्रेस साथमा। अब पालो खास खास खबरको।
नेपालमा थप 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2083 PCR परीक्षणका क्रममा 10 जना र 1277 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण शनिबार पनि कसैको ज्यान गएको छैन भने थप 90 संक्रमित कोरोना मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 941 रहेको छ। भारतबाट पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची आएसँगै काठमाडौँका पेट्रोल पम्पहरूमा लामो लाइन देखिएको छ। आगामी दिनमा पेट्रोल अभाव हुन सक्ने भन्दै मोटरसाइकल तथा साना सवारी चालकहरू पेट्रोल पम्पमा लाइन लाग्न थालेका हुन्। नेपाल आयल निगमसँग विभिन्न माग राख्दै व्यवसायीहरूले पेट्रोलियम पदार्थको ढुवानी देशभर ठप्प बनाएपछि थप अभाव सिर्जना भएको छ। खास खबरको साथ अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।